त आउनुहोस् अब आज हामी पहिलो तिमोथीको पुस्तकबाट हेर्नेछौँ। पहिलो तिमोथी अध्याय 6बाट हामी हेर्नेछौँ। पहिलो तिमोथी अध्याय 6को हामी 11 पददेखि हामी 16 पदसम्म हेर्नेछौँ कि पावलले तिमोथीलाई दिएका आज्ञाहरू। त हाम्रो पाठ चाहिँ विशेष गरी 11 देखि 16 पदसम्म हुनेछ, तर हामीले सिक्ने कुरा चाहिँ 3 पददेखि नै हामी हेर्नेछौँ। 3 पददेखि हामी 16 पद हुन्छ। म तपाईँहरूलाई 3 पददेखि नै पढिदिनेछु है त। यहाँ सबैले बाइबल हातमा लिएर पल्टाउनु भयो होला। पहिलो तिमोथी अध्याय 6को 3 पददेखि 16 पद, तर हाम्रो मुख्य पाठ चाहिँ 11 देखि 16 पद। म तपाईँलाई पढिदिनेछु 3 पददेखि। यदि कसैले अर्को शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ। तर त्यसलाई प्रश्न गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा झगडा दुर्वचनहरू खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका कानहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ गर्ने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। तर सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौँ पीडाहरूले छेडैछेड पारेका छन्। तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूका सामु असल अङ्गीकार गरेका छौ। सबै थोक जिउँदो पार्नुहुने परमेश्वर र पोन्तियस पिलातसका सन्मुख असल अङ्गीकारका गवाही दिनुहुने ख्रिस्ट येशूका सामु म तिमीलाई यो आज्ञा दिन्छु। हाम्रा प्रभु येशू ख्रिस्ट देखा नपरुन्जेल तिमीले यस आज्ञालाई निष्कलङ्क र निन्दा रहित राख, जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य, अद्वितीय, अधिराज, राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँसँग मात्र अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर र अनन्त अधिकार हुन्। आमेन। त परमेश्वरका प्रियजनहरू, यो खण्ड ज्यादै लामो खण्ड हो र यो खण्डलाई हामीले लगातार पार गर्न लाग्छ हामीलाई 1-2 घन्टा। तर म यहाँहरूलाई एकदमै छोटकरीमा बुझाउने प्रयास गर्छु। यहाँनिर 11 पदमा पावलले भन्छन्, तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग भनेर पावलले तिमोथीलाई भनिरहेका छन्। अब भाग भन्ने कुरालाई लिएर अलिकति म तपाईँहरूलाई अर्को खण्डमा बुझाउन प्रयास गर्छु है त। त्यसपछि म यहाँका अरू रहस्य तपाईँहरूलाई म बताउने छु। पुस्तक पुरानो नियम हितोपदेश 1 अध्यायको
7 देखि 9 पदसम्म, 7 पददेखि 9 पदसम्म त्यहाँनिर एउटा व्यक्ति विनाशको लागि ऊ भाग्न पर्छ, ऊ अलग बस्न पर्छ। 7 देखि 9 पद पढ्दाखेरि अध्याय 1 को परम प्रभुको भय नै ज्ञानको सुरु हो भनी भनिएको छ। तर यहाँ केही व्यक्तिहरू छन् जसले परमप्रभुको शिक्षालाई तुच्छ ठान्छन्, जसलाई लेखकले मूर्खहरू भनेका छन्। तर बाबुले शिक्षा दिनुहुन्छ छोरालाई, हे मेरो छोरा भन्ने शब्द सम्बोधन गर्दै, हे मेरो छोरा आफ्नो बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्थीलाई नत्याग। त आफ्नो बाबु र आमाको अर्थी ध्यानसित सुन्दाखेरि त्यस छोराको शरीरमा चाहिँ एउटा शोभाको मुकुट, शोभाका गहना पहिरिँदो रहेछ र उसको गलामा सम्मानको हार पहिरिँदो रहेछ। त हाम्रो विशेष पाठ चाहिँ 10 पददेखि हो 19 पदसम्म। त यहाँनिर छोरालाई अर्थी छ, प्रिय बाबुआमाले आफूले जन्माएको प्यारो छोरालाई, प्यारो छोरीलाई यहाँ एउटा आत्मीय अर्थी छ। हे मेरो छोरा, पापीहरूले तिमीलाई फुस्लाए भने तिनीहरूको कुरा मान्न तिमी राजी नहौ। यदि तिनीहरूले हामीसँग आऊ रक्तपात गर्न बाटो ढुकौँ, बिना कारणै निर्दोषलाई बाटोमा ढुकेर बसौँ, हामी तिनीहरूलाई अर्धलोकले झैँ जिउँदै निलौँ, अखाडलभित्र जानेहरूलाई झैँ सिङ्गै निलौँ। तब हामीले सबै प्रकारका बहुमूल्य सम्पत्ति पाउनेछौँ, लुटका मालले हामीले आफ्ना घरहरू भर्नेछौँ। तिमी हामीसँग साझेदार हौ, हामी सबैको एउटै थैलो होस् भने हे मेरो छोरा, तिनीहरूसँग त्यस बाटोमा नलाग, आफ्नो पाउलाई तिनीहरूको बाटोमा हिँड्नदेखि रोक, किनकि तिनीहरूका पाउ खराबीको निम्ति धगुरसँग रक्तपात गर्न ती हतारिन्छन्। कुनै चराले हेर्दा हेर्दै निश्चय नै व्यर्थैमा जाल फैलिन्छ, अनि यिनीहरू चाहिँ आफ्नै रक्तपात गर्न बाटो ढुक्छन्, आफ्नै प्राणको निम्ति बाटोमा ढुकेर बस्छन्। लाभको लालच गर्ने हरेक मानिसको चाल यस्तै हुन्छ, जसले आफ्नो मालिकको ज्यान नै लिन्छन्। यहाँनिर छोरालाई अर्थी दिएको छ। यहाँ एउटा झुन्ड छ, जुन झुन्ड चाहिँ लुटेराको समूह छ, ज्यानमा र हत्याराको समूह छ, डाका गुण्डाको समूह छ। त्यसले एउटा व्यक्तिलाई भन्छ, हामीसँग आऊ, हामी हर प्रकारको सबै प्रकारको बहुमूल्य सम्पत्ति लुटेर हामीले आफ्ना घरहरूलाई भर्नेछौँ, हामीसँग आऊ, बाटो ढुकौँ, बसौँ, बहुमूल्य सम्पत्ति। धेरै मानिसहरू रातारात आफ्नो घरलाई सम्पत्तिले भर्न चाहन्छन्, कसैलाई मारेर, कसैलाई लुटेर, कसैको सम्पत्ति हडपेर। अनि यहाँ पनि यस्तै खालको एउटा झुन्ड छ, ग्रुप छ। तर आफ्नो प्यारो छोरालाई बाबुले भन्छ, छोरा, तिनीहरूको मार्गमा नलाग, तिम्रो पाइलो त्यो बाटोमा नजाओस्, तिनीहरूको प्राण नाश हुनेछ। आफ्नो बाबुले छोरालाई दिएको अर्थी। यहाँनिर एउटा व्यक्तिको विनाशको लागि, आफ्नो छोराको विनाशको लागि बाबुले अर्थी दिइरहेको छ। त आजको हाम्रो पाठसँग तपाईहरुको विचारमा त्यति मेल नखाला, तर म तपाईहरुलाई यसको मेल खुवाउनलाई प्रयास गर्नेछु। जब तपाईले 3 पददेखि 10 पदसम्म पढ्नुहुन्छ तिमोथी 6 अध्यायको, यहाँनिर मण्डलीलाई विनाश पार्ने, मण्डलीलाई डुबाउने, विनाशभित्र लैजाने ग्रुप यहाँ पाउँदछौँ। अब हामीलाई यहाँ 2टा झुन्ड तयारी गरौँ।
पावलले तिमोथीलाई दुईटा झुण्ड देखाइदिए। एउटा झुण्ड परमेश्वरको वचन विपरीत जाने झुण्ड, अर्को झुण्ड तपाईँ पाउनुहुन्छ 11 पदमा परमेश्वरको महिमाको लागि तयारी भएको झुण्ड। र तपाईँलाई मैले पढेर सुनाइसकेँ 3 पददेखि 10 पदसम्म अथवा 16 पदसम्म। त एउटा झुण्ड, पहिलो झुण्ड चाहिँ तपाईँले पाउनुहुन्छ 3 पददेखि 10 पदसम्म। 3 पददेखि 10 पदसम्मको झुण्ड चाहिँ म तपाईँलाई पढिदिनेछु। परमेश्वरको वचनलाई छोडेर, परमेश्वरको वचनको शिक्षालाई छोडेर अर्कै शिक्षा सिकाउने त्यहाँ एउटा झुण्ड छ, त्यहाँ एउटा लाइन तरिका छ। नम्बर 1 मा। नम्बर 2 मा भक्ति अनुसारको शिक्षालाई स्वीकार नगर्ने त्यहाँ एउटा समूह छ। नम्बर 3 मा ज्ञानविहीनको घमण्डहरूबाट जिउने अर्को एउटा झुण्ड छ। ज्ञानविहीनको घमण्डमा जिउनेहरू। नम्बर 4 मा शब्दहरूको बारेमा तर्क वितर्क गर्नेहरूको एउटा त्यहाँ समूह छ। नम्बर 5 मा डाहा र झगडा गर्ने दुर्वचन बोल्नेहरू र खराब शङ्का गर्नेहरूको त्यहाँ झुण्ड छ। नम्बर 6 मा भ्रष्ट मन भएकाहरू। नम्बर 7 मा भक्ति चाहिँ लाभको बाटो हो भनी ठान्नेहरू। नम्बर 8 मा रुपियाँ पैसालाई प्रेम गर्नेहरू। र नम्बर 9 मा चाहिँ सत्यता रहितका व्यक्तिहरू। त यस्ता जीवन जिउनेको एउटा त्यहाँ समूह छ भने तिमोथीलाई पावलले तिमोथी त यस्तो एउटा झुण्ड छ जसले अर्कै शिक्षालाई पछ्याएको छ, जसले भक्ति शिक्षालाई स्वीकार गर्दैन, जसले प्रभुको वचनमा उसको ज्ञान छैन, जसले शब्दहरूमा तर्क वितर्क गर्छ, प्रश्नहरू गर्छ, जसको मन भ्रष्ट भएको छ अनि जो चाहिँ सत्यदेखि रहित भएको छ, रित्तिएको छ, उसको सत्यता छैन, अनि जो चाहिँ परमेश्वरको निम्ति भन्दा कमाउनुमा, परमेश्वरलाई महिमा दिनुभन्दा कमाउनुतिर ऊ बढी लालची भएको छ। सम्पत्तिले आफ्नो घर भरौँ, परमेश्वर त पछि चाहिँ बुढेसकालमा एउटा भक्तिमय जीवन जिउँला नि, पहिला सम्पत्तिले घर भरौँ न। कसरी हुन्छ, झुट बोलेर हुन्छ कि कसरी हुन्छ, कुन प्रकारले हुन्छ, कुरा घुमाएर हुन्छ, कुन प्रकारले हुन्छ। यहाँनिर धनी हुन चाहन्छन् जसले पैसालाई प्रेम गर्छन् भनी पावलले तिमोथीलाई देखाएका छन्। के धनी हुनु कसैलाई मन हुँदैन? के परमेश्वरले आफ्ना विश्वासी जनहरू गरिब भएको, माग्ने भएको चाहनुहुन्छ? होइन। परमेश्वरका जनहरू, आफ्ना जनहरू परमेश्वर धनी भएको चाहनुहुन्छ। तर कुन प्रकारले धनी भएको? कसैलाई झुट बोलेर कमाएर होइन, कसैलाई ठगेर होइन, कसैलाई लुटेर होइन, कसैलाई विभिन्न प्रकारको बहानामा होइन, घुस खाएर होइन। यस प्रकारले धनी हुन चाहनेलाई परमेश्वर विरोध गर्नुहुन्छ। तर सत्यतामा रहेर जब ऊ प्रभुको भय मान्दै प्रभुको महिमाका लागि कमाउन चाहन्छ, उसलाई परमेश्वरले धनी नहो त भन्नुहुन्न। प्रभुको महिमा चाहने व्यक्तिहरू धनी भएर उहाँको सेवा गरेको चाहनुहुन्छ। तर यदि हामी कुनै पनि छल कपटले पैसा कमाउँछौँ भनेदेखि परमेश्वरको वचनलाई वास्ता गर्दैनौँ, उहाँलाई दिनुपर्ने स्थान दिँदैनौँ, उहाँलाई दिनुपर्ने महिमा दिँदैनौँ, हामी एउटा ओठे भक्ति मात्रै हाम्रो हुन्छ, तब हामी चाहिँ परमेश्वरलाई भन्दा पैसालाई प्रेम गर्छौँ। तब हाम्रा हृदयहरू, तब त्यस्ता मानिसका हृदयहरू बडो दुःखले भरिएका हुन्छन्, बडो दुःखले भरिएका हुन्छन्। त मैले अघि तपाईँहरूलाई पुस्तक पढेर सुनाएँ।
सानो एउटा उदाहरण तपाईँहरूलाई म भन्न चाहन्छु बालामको बारेमा। बालकले इजरायलीहरूलाई सराप्नको लागि बोलायो। के भनेर बोलायो भनेदेखि, बालाम तिमी आएर इजरायललाई सराप देऊ, म तिमीलाई मान सम्मान र पैसाले, प्रशस्त सम्पत्तिले म तिमीलाई सम्मान गर्छु। त बालामले इन्कार गर्यो। त्यो सम्मान पाउनु, त्यो पैसा पाउनु बालामले इन्कार गर्यो, मुखले इन्कार गर्यो। तर उसको हृदय चाहिँ भने त्यो मान सम्मान र पैसाप्रति लालच भइसकेको थियो। अनि उसले मुखले चाहिँ भन्यो, म परमेश्वरसँग पहिला सोध्नेछु, प्रार्थना गर्नेछु, उहाँले जा भन्नुभयो भने म जानेछु, नभए जान्न। एउटा अगमवक्ता परमेश्वरले चुनिएका जनहरूलाई श्राप दिनु ठिक हुँदैन, यो काम हुन्न भन्ने उसलाई थाहा थियो। तर उसलाई दिने मान सम्मान र पैसाको कारणले ऊ लालच भएको थियो। ऊ बालकबाट पाउने सम्पत्तिले, बहुमूल्य सम्पत्तिले आफ्नो घर भर्न चाहन्थ्यो। त ऊ गयो, श्राप दिनलाई गयो, परमेश्वरले रोक्नुभयो। अनि उहाँले भन्नुभयो, म जे भन्छु तैँले त्यही भन्, त जान त गइस्, तर म जे भन् तैँले त्यही भन्, नजा भन्दा भन्दै त गइस्। त ऊ गयो। परमेश्वरले के भन्न चाहनुहुन्छ बिना अगुवाई, बिना निर्देशन ऊ गयो आफ्नो विचारमा। हो, उसले श्राप दियो, के अरे आशिष दियो, इजरायलीहरूलाई श्राप दिएन। तर इजरायलीहरूलाई परमेश्वरको विद्रोहमा लान, पापमा फसाउन उसले बालकलाई एउटा युक्ति रचिदियो। बालकबाट पाउने सम्पत्ति र सम्मानको कारणले गर्दा बालामले बालकलाई, इजरायलीहरूलाई पापमा फसाउनु, परमेश्वरदेखि टाढा पुर्याउनु, परमप्रभुको विद्रोहमा उठाउनु बालामले एउटा युक्ति रचिदियो। अनि त्यस युक्ति बालकले प्रयोग गरे। थुप्रै थुप्रै इजरायलीहरूप्रति परमप्रभुको दण्ड आइपर्यो। त आज धेरै विश्वासीहरू त्यस्ता युक्तिहरू रचेर ओठे भक्तिमा जीवन जिउँदै आफ्ना सम्पत्तिहरू घरले भर्न चाहन्छन् भने उनीहरूको हृदय चाहिँ पुरा पीडाले भरिएको हुन्छ। पक्कै पनि बालामलाई शान्ति भएन, उसको हृदय पीडाले भरिएको थियो होला। पछि इजरायलीहरूलाई काटेर पनि मारे। यसैले प्रभुका प्रियहरू हो कि परमेश्वरलाई दिनुपर्ने महिमा नदिएर, परमेश्वरलाई दिनुपर्ने स्थान नदिएर यदि हामी संसारका कुरालाई ध्यान दिन्छौँ भनेदेखि हामी प्रभुदेखि टाढा हुन्छौँ। पावलले तिमोथीलाई त्यही भने, तिमोथी यहाँ एउटा यस्तो झुन्ड छ जसले परमेश्वरलाई त्यागेर पैसालाई पहिलो स्थान दिन्छ, प्रभुको शिक्षालाई त्यागेर आफ्नै शिक्षामा ऊ आफ्नै मनोभित्र शिक्षामा अघि बढेको छ। भक्तिको शिक्षालाई उसले स्वीकार गर्दैन। ऊ सत्यरहित भएको छ। उसलाई तर्क वितर्क प्रश्न गर्ने रोग लागेको छ। ऊ डाहा झगडा दुर्भाग्य वचनमा उसले जीवन बिताउँदछ। तिमोथी, यिनीहरू भ्रष्ट भएका छन्। र पावलले भने तिमोथीलाई 5 पदमा यस्ताबाट अलग बस, यो झुन्डबाट अलग बस। र 6 पदमा सन्त भक्ति भन्छन्। र यसरी एवं रीतिले आउँदाखेरि 11 पदमा आउँदाखेरि चाहिँ पावलले भने तिमोथीलाई, तिमोथी अब यो झुन्डबाट तिमी भाग्न पर्छ र तिमी अर्को यस्तो एउटा झुन्डमा पुग्न पर्छ। र त्यो झुन्ड के रहेछ त म 11 पदमा पढिदिनेछु। तर हे परमेश्वरका जन, तिमी यी कुराबाट भाग, यो नम्बर 1 को झुन्डबाट भाग। अब तिमी नम्बर 2 को झुन्डमा जाऊ, जुन झुन्ड चाहिँ धार्मिकतामा जिउने झुन्ड छ, भक्तिमय जीवन जिउने झुन्डमा छ, विश्वासमा प्रभुको भरोसामा जिउने झुन्ड छ, भाइ भाइको बीचमा प्रेममा जिउने, परमेश्वरलाई प्रेम गर्ने झुन्ड छ, प्रभुको निम्ति धैर्य धारण गर्ने एउटा झुन्ड छ, नम्रतालाई पहिरेको एउटा झुन्ड छ। हो तिमोथी, तिमी चाहिँ अब यो झुन्डमा जाऊ। तिमोथी,
परमेश्वरको विद्रोह गर्ने झुन्डलाई त्यागेर तिमी परमेश्वरको आदर गर्ने तिमी झुन्डमा जाऊ। यसरी पावलले तिमोथीलाई यो आज्ञा दिए। त प्रभुका प्रियजनहरू हो, तपाईँलाई म यहाँ दुईवटा झुन्डको बारेमा कुरा गरिरहेको छु। तपाईँले 3 पददेखि 10 पदसम्म एउटा झुन्ड तयारी गर्नुहोस्। त्यो झुन्ड चाहिँ परमेश्वरको विद्रोही झुन्ड हो, शारीरिक झुन्ड हो। आज यस्ता झुन्ड संसारमा थुप्रै छन्, मण्डलीमा छन्। तर अर्को एउटा झुन्ड पनि छ मण्डलीमा त कतिपय मण्डलीमा, जुन चाहिँ परमेश्वरको महिमाको लागि जिउँछन्। अब तपाईँ र म चाहिँ कुन झुन्डमा रहने हो? तिमोथीलाई पावलले भने, तिमोथी यस्ताहरूबाट भाग, हे परमप्रभुका जन, यस्ताहरूबाट भाग। त तिमोथीलाई यो पनि भनिएको छ 2 तिमोथी अध्याय 2 को 22 पदमा, अनि जवानीको अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकारेको साथमा धार्मिकता र विश्वास प्रेम शान्तिको पछि लागा। यो भागा भन्ने चाहिँ तिमोथीको आफ्नो व्यक्तिगत आत्मिकी पतन हुनुबाट आफूलाई जोगाउनको लागि भाग्नु भन्नेको हो। पावलले तिमोथीको आफ्नो व्यक्तिगत जीवनको आत्मिकी पतनबाट आफूलाई जोगाउनको लागि पावलले तिमोथीलाई भने। उतापट्टि हामीले पढ्ने हितोपदेशमा एउटा व्यक्ति त्यस झुन्डमा गएर आफूलाई नाश पार्न सक्दछ, त्यो मार्गमा नजाऊ भनी आफ्ना पिताले उपदेश दिनुभयो। अब यो अध्याय 6 मा चाहिँ तिमोथी किन भाग्नु पर्यो भनेदेखि यो चाहिँ एउटा मण्डलीलाई विनाशतिर लैजाने, मण्डलीलाई विनाशभित्र लैजाने, विनाशभित्र डुबाउने एउटा झुन्ड छ। त्यसैले तिमोथी यो झुन्डबाट भाग्न पर्यो। मण्डलीलाई विनाशभित्र, बर्बादी र विनाशभित्र डुबाउनबाट जगाउनलाई तिमोथी चाहिँ यो झुन्डबाट भाग्न पर्यो। तपाईँ पढ्नुहुन्छ 9 पदमा कि तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। उसको निम्ति पैसा नै परमेश्वर हुन पुग्छ। कुनै विश्वासलाई भेट्न जानु पर्यो, तपाईँसँग पैसा छैन भने कसरी जानुहुन्छ? के पैसाको आवश्यक पर्दैन? विभिन्न प्रकारले व्याख्या गर्न खोज्छ। हो, पैसाको आवश्यकता पर्छ, तर परमेश्वरलाई चाहिँ पछाडिपट्टि राखेर पैसालाई चाहिँ हामी अगाडि राख्छौँ भने प्रभुले भन्नुहुन्छ त्यस्तो पैसा मलाई चाहिँदैन, त्यस्तो पैसाबाट गरेको सेवकाई मलाई आवश्यकता पर्दैन, यस्तो प्रकारले मेरो सेवा तिमीले गर्न पर्दैन। मलाई पछाडि राखेर तिमी जब पैसालाई अगाडि राखेर हिँड्छौ भने त्यस्तो पैसाको सेवकाई मलाई चाहिँदैन। प्रभुको वचन यो छ। त्यसैले तिमोथीलाई पावलले भने, तिमोथी यो ग्रुपबाट भागेर तिमी चाहिँ धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग्ने त्यो झुन्डमा तिमी जाऊ। र आज तिमोथीलाई मात्र होइन, तपाईँ र मलाई पनि प्रभुको वचन यही नै हो। प्रभुको प्रेम हो। त्यहाँ एउटा लडाइँ छ विश्वासको। तिमोथीले लडाइँ लड्न पर्नेछ र यसको व्याख्या लामो छ। म तपाईँलाई यसलाई यति लामो लम्ब्याउन म चाहन्न। याद गर्नुहोस् 3 पददेखि 10 पदसम्मको जीवनसँग चाहिँ त्यहाँ लडाइँ गर्नुपर्ने हुन्छ। विश्वासलाई बचाइराख्नको लागि एउटा आत्मिक त्यहाँ सङ्घर्ष छ। विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाइएका पनि छौ र धेरै साक्षीहरूको सामु तिमीले असल अङ्गीकार पनि गरेका थियौ, स्वीकार पनि गरेका थियौ म कसरी अघि बढ्छु भनेर। त्यसरी तिमोथीलाई पावलले भने र 13 पदमा यसो ख्रिस्टले कसरी साक्षी दिनुभयो पिलातसको अगाडि भन्ने कुरा तिमोथीलाई पावलले दर्शाए। त्यसपछि तिमोथीलाई भन्यो, तिमोथी यस खराब झुन्डबाट निस्किएर तिमी भाग्दै भाग्दै यो आत्मिकी परमप्रभुको सन्तानको झुन्डमा तिमी आऊ, जसले चाहिँ माथि हेरिरहेका हुन्छन्, जसले चाहिँ
आत्मिकै कुरा हेरिरहेका हुन्छन्। 14 पददेखि हाम्रा प्रभु येशू ख्रीष्ट देखा नपरुन्जेल तिमीले यस आज्ञालाई निष्कलङ्क निन्दा रहित राख। यो तिमोथीको जिम्मेवारी थियो। यहाँ थुप्रै गुणागत रूपमा हामी गयौँ भने समय लामो लाग्छ, तर म जान चाहन्न। थुप्रै जिम्मेवारी छ तिमोथीले गर्नुपर्ने, र आज तिमोथीले मात्रै होइन, तपाईँ र मैले पनि गर्नुपर्ने छ। अब जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, यसो ख्रीष्टलाई परमेश्वरले आफ्नै समयमा प्रकट गर्नुहुनेछ तपाईँ र मेरो निम्ति, जो परम धन्य अद्वितीय अधिराजा राजाहरूको राजा र प्रभुका प्रभु हुनुहुन्छ। परम धन्य सर्वशक्तिमान परमेश्वर, सर्वोच्चमा जिउनु हुने परमेश्वर, सर्वसम्पन्न परमेश्वर, सबैभन्दा महान परमेश्वर, प्रशंसाको योग्य परमेश्वर, बयान गर्न नसकिने परमेश्वर, राजाहरूको राजा, प्रभुहरूका प्रभु उहाँ हुनुहुन्छ। उहाँसँग मात्र अविनाश छ, अमरत्व छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन। उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर अनन्त अधिकार हुन्। त तिमोथीलाई पावले भने, तिमोथी त्यहाँ एउटा स्थान छ जुन परमेश्वरको महिमाको लागि जिउने ग्रुप छ, जुन झुन्ड छ, त्यो साथमा लागेर तिमीले अमरत्वलाई हेर, राजाहरूको राजालाई हेर, तिमीले प्रभुहरूको प्रभुलाई हेर। समयमा प्रकट हुनुहुनेछ र उहाँ ज्योतिका परमेश्वर हुनुहुनेछ। त यसरी तिमोथीलाई पावलले भनेको प्रेर हो, परमेश्वरको एउटा विद्रोही झुन्डलाई त्यागेर परमेश्वरको महिमा गर्ने झुन्डको साथमा पुगेर, त्यो साथमा लागेर अनि अमरत्वलाई हेर्ने, परम धन्य परमेश्वरलाई हेर्ने, अद्वितीय राजालाई हेर्ने, राजाहरूको राजालाई हेर्ने, अनि यो आज्ञा निष्कलङ्क राख, निर्दोष राख तिमोथी। यसरी पावलले तिमोथीलाई भने, यो तिमीलाई दिएको जुन जिम्मेवारी छ मण्डलीको हेरचाह गर्नु र जुन विश्वासमा असल नमुना हुनु र प्रभुका जनहरूलाई त्यही मार्गमा डोर्याउनु, जुन जिम्मा तिमीले पाएका छौ तिमोथी, र तिमीले यो गर्न पर्छ। त हामीले यहाँबाट दुईटा झुन्ड देख्यौँ यो भागमा। एउटा झुन्ड प्रभुको विद्रोहमा जाने, अर्को झुन्ड प्रभुको महिमाको लागि जिउने। र तिमोथीलाई भन्यो, विद्रोहको झुन्डबाट निस्केर भाग र महिमा गर्ने झुन्डमा जाऊ र अमरत्वलाई हेर। त प्रभुका जनहरू हो, आज पावलले जुन कुरा तिमोथीलाई भने, यो तिमोथीलाई मात्र होइन, र आज यो तपाईँ र मलाई पनि हो। अनि यसरी एउटा झुन्डबाट अर्को झुन्डमा जानको लागि त्यहाँ बिचमा लडाइँ छ। लडाइँ दिनहुँ तपाईँ र मेरो जीवनमा आत्मिक लडाइँ हुन सक्छ, आत्मिक लडाइँ। त यो खण्डलाई बुझ्न एउटा पदबाट म अन्त गर्नेछु। गलाती अध्याय 5 दिनहुँ तपाईँ र मेरो जीवनमा विश्वासको लडाइँ हुन सक्छ। शरीरको अभिलाषा, आत्माको अभिलाषा। आत्मिकी अभिलाषाले स्वर्गतिर हेर्न सिकाउँछ, शरीरको अभिलाषाले संसारतिर हेर्न सिकाउँछ। गलाती अध्याय 5:17 पद म तपाईँलाई 13 पददेखि पढिदिनेछु। किनभने भाइहरू हो, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ, तर यति होस् यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्कालाई सेवा गर, तर प्रेमद्वारा एक अर्काको सेवा गर। किनकि सारा व्यवस्था एउटै शब्दमा, अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने कुरामा पुरा हुन्छ। तर यदि तिमीहरू एकअर्कालाई टोक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एक अर्काद्वारा नष्ट हौला। तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्न पर्दैन। किनकि शरीरले आत्माको विरोधमा
अभिलाषा गर्दछ र आत्माले शरीरको विरुद्धमा। अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुरा गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। तर तिमीहरू आत्माद्वारा डोर्याइन्छौ भने तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ। त्यहाँ चाहिँ लडाइँ छ, त्यहाँ युद्ध छ। जब तपाईँ बिहान उठ्नुहुन्छ उज्यालो भइसकेपछि त तपाईँ बेलुका सुत्ने बेलासम्म तपाईँको आत्मिक लडाइँ हुनेछ। एउटा विश्वासीको आत्मिक लडाइँ हुनेछ। शरीरमा आउने विभिन्न किसिमका बहानाहरू, अभिलाषाहरू र बाहिरबाट आउने भित्रबाट आउने विभिन्न परमेश्वरको महिमाका लागि हामीलाई विश्वासमा कमजोर पार्ने कुराहरू। यसका पावलले भने तिमोथी तिमीले विश्वासको असल लडाइँ लडा र विश्वासलाई बचाइराख। यस्ता किसिमका खराब कुराबाट विश्वासलाई शुद्ध राख, बचाइराख। त हामीले यहाँनिर तिमोथीलाई पावलले दुईटा झुन्ड देखाए र नम्बर 1 को झुन्डबाट निस्केर तिमोथी भाग्नु पर्थ्यो र नम्बर 2 को झुन्डमा मिसिएर र अमरत्वलाई हेर्न पर्थ्यो तिमोथीले। र प्रभुबाट पाएको यो आज्ञा पावलद्वारा तिमोथीले यसलाई निष्कलङ्क र शुद्ध निन्दरहित राख्न पर्थ्यो। प्रभुका पेरो हो। आज तिमोथीलाई मात्र होइन, तपाईँ र मलाई पनि प्रभुको वचन ज्यादै नितान्तै खाँचो छ। त हामीले आफूलाई जाँचौँ। हामी यदि नम्बर 1 को यो 3 देखि 10 पसम्मको झुन्डमा छौँ भने हामी निस्कौँ, त्यो झुन्डबाट भागौँ र नम्बर 2 11-15 लेखेको झुन्डसँग हामी जाउँ र सँगै मिलेर हामी स्वर्गतिर हेरौँ जहाँ अमरत्व छ, कहिल्यै नाश नहुने परम धन्य अद्वितीय परमेश्वरबाट हामी आशिषको भागीदार बन्नेछौँ। हुन्छ त वचन खण्ड हामी यहीँ राखौँ। सबैलाई जय मसीह। म यहाँबाट बिदा भएँ।